सुरु गर्नु न। राधे राधे, जय श्री कृष्ण, जय मनोक्रान्ति। सधैँको झैँ आज हामी उही समय लिएर त्यही भागवतको विषय लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सबै यहाँ जोडिसकेका छौँ। साथै हाम्रो गुरुजी पनि यहाँ उपस्थित भइसक्नु भएको छ। एउटा कसैले भन्थे एउटा कहावत छ, एन्ड अफ लर्निङ इज एन्ड अफ विनिङ एन्ड एन्ड अफ लाइफ। अगर सीखना बन्द तो जितना बन्द। यसै कारणले भागवतको विषयलाई लिएर हामीले आध्यात्मिक, भौतिक, दार्शनिक तथा मनोवैज्ञानिक तथ्यहरू बुझ्न आजकल धेरै नै आवश्यकता छ। यसै क्रमलाई आगे बढाएर हाम्रो गुरुजीले एउटा अत्यन्तै सरल र अत्यन्तै राम्रो अभियान सुरु गर्नुभएको छ, जसको आज 2 महिनाभन्दा बेसी भइसक्यो। त्यही विषय लिएर आज हाम्रो पक्ष श्रद्धेय सद्गुरुदेव श्री योगी अनन्तानन्दजी उपस्थित भइसक्नु भएको छ। म अनुरोध गर्दछु एकदम ताली बजाएर उहाँलाई हामी स्वागत गरेर आगे आई यो कार्यक्रमलाई अगाडि बढाउन म हार्दिक हृदय से अनुरोध गर्दछु। श्रीमद् भागवत महापुराण अन्तर्गत हामी जुम क्लाउड मिटिङ अन्तर्गत उपस्थित भएका सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दै म विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। हिजो हामीले नवम स्कन्धलाई विराम गरेका छौं र आज हामी दशम स्कन्धलाई स्वागत गर्दैछौं। दशम स्कन्ध सुरु गर्दैछौं, यानी हामी हाम्रो जीवनको हरेक दिन नयाँ दिन अथवा हिजो हाम्रो गइसक्यो पास्ट, आज हाम्रो पहिलो दिन यो लाइफको नयाँ जीवनको पहिलो दिन हो। त्यसैले हर सफल हुन चाहने व्यक्तिले हरेक दिन जन्मिन्छ, हरेक दिन नयाँ हुन्छ र त्यो नयाँ दिन, त्यो जन्मदिन भएकाले अथवा यो भन्दा अगाडिको जीवनको पहिलो दिन भएकाले आज हामी पहिलो दिन जन्मिदै छौं। त्यसैले हरेक दिन बर्थडे मनाउने गर्नुहोस्, जन्मोत्सव मनाउने गर्नुहोस्। आगामी जीवनको पहिलो दिन आज हो। अब भोलि उठ्नुहोस्, भोलि पनि आगामी दिनको पहिलो दिन हो। त्यसले गर्दाखेरि हरेक दिन एउटा जन्मोत्सव हुन पर्छ जीवनको। एउटा दिन जानु र अर्को दिन आउनु यो हर प्राणीको जीवनमा चाहिँ भइ नै रहन्छ। नवम स्कन्ध गयो, दशम स्कन्धले प्रवेश गर्यो, अथवा हिजोको दिन हिजै गइहाल्छ, आज नयाँ दिन आउँछ, आज भोलि जान्छ, पछि अर्को दिन आउँछ, नयाँ नयाँ दिन आउँदै जाने हो। त्यसैले जीवन नयाँ ढङ्गबाट जिउनु पर्छ, नयाँ विचारबाट, नयाँ शैलीबाट जिउनु पर्ने हुन्छ जीवनलाई। हामीले धेरै तरिकाबाट, धेरै कोणबाट व्याख्या र विश्लेषण गर्दै आइरहेका छौं। दशम स्कन्धमा प्रवेश गरिसकेपछि शुकदेव स्वामीलाई राजन परीक्षितले प्रश्न गर्नुहुन्छ, अब मैले अहिलेसम्म पानी पनि नपिइकन, कुनै भोजनहरू पनि नलिकन म बसिरहेको छु। तपाईलाई लाग्दो होला हे शुकदेव स्वामी, यो भोकायो, यो तिर्खायो जस्तो लाग्दैछ होला तपाईलाई, तर म अहिलेसम्म ती सारा कुरालाई भुलेर तपस्या गरेर किन बसेको त भन्दाखेरि कृष्ण चरित्र सुन्नलाई बसेको, श्री कृष्ण भगवानका लीला र कथा श्रवण गर्नलाई आतुर भएर बसेको। यहाँबाट सजिलै विषयवस्तु अगाडि बढ्छ, त्यस्तो गाह्रो गरेर विषयवस्तु बढ्दैन। तर एउटा कुरामा ध्यान दिनुपर्छ, मेरो उद्घोष हिजो पनि मैले गरेँ, मेरो दर्शन मैले हिजो पनि भने कि शास्त्र पढ्ने चिज होइन, शास्त्र बुझ्ने चिज हो। भगवानका कथा पढ्ने मात्रै होइनन्, भगवानका कथा बुझ्ने हुन्, मनन गर्ने हुन्, चिन्तन गर्ने हुन्। त्यहाँबाट जीवन दर्शन निकाल्नुपर्छ, अनि मात्रै पढेको सार्थकता हुन्छ।
अनि मात्रै त्यसलाई बुझेको ठहरिन्छ होइन। त्यसै हाम्रो पाठ हामी त बुझ्दैन, अब जोसुकैले त बुझ्दैन भनौँ न, संस्कृत पढ्नेले त येन केन प्रकारले यसो भन्दै गरेको अलिअलि त्यो प्रसङ्ग पुग्यो त्यहाँ पुग्यो भन्ने आइडिया लाइन छ पढेकोले त। अब पढ्दै नपढेकोले त के भन्यो भन्यो त्यस्तै मात्रै सुनिन्छ नि। त्यस्तै त्यसले गर्दा पढ्ने र भटटट मात्रै गर्ने होइन क्या, त्यो जहाज उड्दाखेरि आएको आवाज जस्तो चाहिँ हेलिकप्टर उड्दा आएको आवाज जस्तो मात्रै गर्ने होइन। शास्त्र पढ्ने भनेको बुझ्ने, मनन गर्ने, चिन्तन गर्ने र त्यहाँबाट नयाँ किसिमको विचार, जीवन दर्शन, जीवनशैली निकाल्नुपर्छ, अनि मात्रै हामीले शास्त्र पढेको ठहरिन्छ मैले हिजो भने। अब आज हेर्नुहोस् है त, त्यहाँ सुखदेव स्वामीलाई राजन परीक्षितले के भन्नुहुन्छ भने, तपाईँले यसले केही खाएको छैन, केही गरेको छैन, भोकायो होला, तिर्खायो होला, अब यसले चाहिँ सुन्न सक्दैन, बुझ्न सक्दैन भनेर सोच्नुहुन्छ होला। म त्यो क्वालिटीको व्यक्ति हुँदै होइन, म त्यो क्वालिटीको व्यक्ति होइन, म त्यस्तो क्वालिटीको व्यक्ति हो सुखदेव स्वामी कि मलाई अगाडि बढ्न, जीवनमा उठ्न, महान बन्नु छ, मलाई त्यस्ता भोग प्याज खानु नखानु, त्यहाँ जानु, यता त्यता दायाँ बायाँ मलाई केही पनि थाहा छैन, मलाई चाहिँदैन। मलाई जस्ट भगवानका कथा सुनाउनुहोस्, ताकि म त्यो सुन्दै सुन्दै भोलि ब्रह्ममय हुन सकौँ। लक्ष्य हेर्नुहोस् परीक्षितको लक्ष्य हेर्नुहोस्, अनि उसको कक्ष हेर्नुहोस्, अनि उसको निरन्तरता हेर्नुहोस्, अनि उसको फोकस हेर्नुहोस्। यति मात्रै हामीले बुझ्ने हो भने तपाईँ हामीले जस्तो सुकै लक्ष्य पनि गेट गर्न, प्राप्त गर्न सक्छौँ लाइफमा। धेरैतिर धेरै लामा सिद्धान्त बुझ्नै पर्दैन, यति बुझे हुन्छ। के बुझ्ने त भन्दा उसको लक्ष्य के, ब्रह्ममय, ब्रह्ममा लीन हुनु, भगवत प्राप्त गर्नु। दोस्रो नम्बरमा ऊ चाहिँ कहाँनिर छन्, कक्ष अब हेर्नु पर्यो। लक्ष्य त छ ब्रह्ममय हुने, तर हाम्रो कक्ष के हुन्छ भन्दा फटाहरूको, चोरहरूको, लुच्चाहरूको सङ्गत हुन्छ हाम्रो। त्यस्ताका छेउमा गएर बसेका हुन्छौँ। कक्ष माने त्यो। हामी लक्ष्य राम्रो राख्दैमा, महान राख्दैमा महान हुने होइन, तर त्यस्तो व्यक्तिको सङ्गत गर्नु पर्यो। परीक्षितको सङ्गत हेर्नुहोस्, त्यहाँ 101 महानतम साधु सन्त विद्वानहरूको सम्मेलन छ। सम्मेलन, हाम्रो सम्मेलन हुन्छ फटाहरूको, हाम्रो सम्मेलन हुन्छ कुतर्कवादीहरूको, हाम्रो सम्मेलन हुन्छ परम्परावादीहरूको, पुराना सोच राख्नेहरू, पुराना विचार राख्नेहरू। नयाँ विचार, नयाँ कुरा सुन्दैखेरि हुँदैन, होइन कहाँ त्यस्तो हुन्छ भन्ने खालका व्यक्तिहरूको सम्मेलन हुन्छ। अनि हामी कहिल्यै महान बन्ने सम्भावनाबाट टाढा टाढा दूर दूर हुँदै गयौँ र हामीलाई सफलता दुरूह चिज लाग्दै गयो। त्यसैले परीक्षितको वातावरण, परीक्षितको अलिकति इन्भाइरोमेन्टलाई हामीले बुझ्नुपर्छ। त्यो सफलता म विशेष गरेर दुईटा सफलतालाई व्याख्या गर्छु मैले विशेष गरेर, एउटा आध्यात्मिक सफलता र एउटा भौतिक सफलता। अनि कहिलेकाहीँ अधिकांश रुल्सहरू, नियमहरू, वचनहरू दुवैलाई साथ दिने खालका हुन्छन्, तर कहिलेकाहीँ एउटालाई मात्रै साथ दिने हुन्छ। त्यसले गर्दा बुझ्नुपर्ने हुन्छ म कुन चाहिँ कोणबाट बोलिरहेको छु, त्यति मात्रै बुझ्नुपर्छ। तर धेरै ठुलो फरक हुँदैन एउटा आध्यात्मिक सफलता र एउटा भौतिक सफलता। सबभन्दा पहिले भौतिक सफलता चाहिन्छ संसारमा भन्ने कुरा गुरुदेवले ठम्ब्याउनु भएको। हरेक व्यक्तिले आध्यात्मिक सफल हुनुभन्दा अगाडि भौतिक सफलता चाहिन्छ। यहाँ अहिलेको समयमा लाखौँ मात्रै होइन, करोडौँ सम्पत्ति कमाउनु पर्छ भन्ने मनोक्रान्तिको मान्यता। करोडौँ तपाईँले जति सोच्दै हुनुहुन्छ त्यसको 7-8 डबल चाहिँ पैसा बक्कु कमाउने, एकदम शानदारले भौतिक सफलता प्राप्त गर्ने। त्यो थोरै थोरैमा सम्झौते नगर्ने। अनि त्यो धेरै भन्दा धेरै सम्पत्ति कमाइसकेपछि तपाईँले दशांश भनेको छ शास्त्रमा, तर साँच्चै तपाईँले त्यति पैसा कमाइसकेपछि दशांश होइन 20अंश 40अंश पनि गर्न सक्नुहुन्छ। मजासँगले चाहिँ अरूको लागि खर्च गर्नु भनेको आध्यात्मिक अब लाइफ सुरु हुन्छ। तपाईँले जब अरूका लागि हामी बाँच्न थाल्छौँ तब न हाम्रो आध्यात्मिक लाइफ सुरु हुन्छ। केवल आफ्नो लागि मात्रै होइन त्यो पैसा कमाउनु भनेको। भौतिक जीवनमा सफलता प्राप्त गर्नु एकदम उचाइमा भनेको आध्यात्मिक जीवनलाई टेवा दियोस्, किनभने अरू गरिबको लागि, दुखीको लागि केही गर्न सक्नु त्योभन्दा ठुलो महानताहरू केही पनि होइन। त्यो विषयवस्तु हाम्रो
अब दशम स्कन्धमा हामी प्रवेश गर्दैछौँ, अगाडि आउँछ, त्यसमा हामी पछि चाहिँ छलफल गर्छौँ। त्यसैले गर्दा दुईटा सफलताको लागि नियम सूत्र, सफलताका महान सूत्र भनेको परीक्षितलाई बुझ्नु हो नम्बर 1 मा। अब म परीक्षितमै अलिकति फोकस भएर व्याख्या गर्न गइरहेको छु। पाण्डव वंशमा उत्पन्न भएका राजा परीक्षित चक्रवर्ती सम्राट भौतिक सफलता उनको हातमा चरम चुलीमा छ। हेर्नुहोस् है, भौतिक सफलता पहिल्यै छ उसँग, र त आध्यात्मिक सफलता पनि सुनिश्चित छ उसको। त्यहाँ सर्पले डसेर टोकेर अगतिमा पर्ने पोइन्ट अप्सन पनि छ, मार्ग पनि छ। तर ऊ किन त्यति हुँदाहुँदै पनि ऊ असफल भएनन्, आध्यात्मिक रूपमा पनि भगवत प्राप्त गर्न सफल भए भने किन त भन्नाले उनले सफलताका दुईटा कुरा मनोक्रान्तिले ठम्याएका दुवै कुरालाई उनले एचिभ गर्छन्। नम्बर 1 मा भौतिक सफलता मान्छेसँग हुनुपर्छ, त्यो उसँग अलरेडी छ, ऊ चक्रवर्ती सम्राट भएर चाहिँ त्यो प्राप्त गरिसके। अब त्यसलाई युज गरेर कसरी युज गरे, अब हेर्नुहोस्, ऊ आफूले सिंहासनमा बस्दाखेरि त्यहाँनेरि टोटल्ली समर्पित भएर जनताको एक जनतालाई आफै हिँडेर गएर हेरेर बुझेर कसलाई दुःख छ, कसलाई पीडा छ, सबैको मर्का पीर मर्का सबै बुझेर चाहिँ प्रजालाई आफ्नो सन्तान समान ठानेर सेवा गरे। अनि त्यहाँ अगतिमा पर्ने मार्ग आयो है, अब चाहिँ तेरो चाहिँ दुर्गति हुने बेला भयो भन्दाखेरि के गरे भने च्वाट्टै कुनै माया मोह ईर्ष्या लोभ दम्भ घमण्ड बिना नै च्वाट्टै मानौ कि बाटोमा बटुवाले हिँड्दै गर्दाखेरि एउटा वनस्पतिको पत्ता टिपेर एकछिन खेलाएर फुत्त फालिदिए जस्तो दरबार त्यो सम्राट पद फुत्त फालेर ला छोरा कल्पना गरौँ, इमेजिन गरौँ एकचोटि, ला लैजा। अझ अर्को रूपमा भन्ने हो भने बच्चालाई घरमा खेलाउन ल्याइदिएको माता पिताले अनि एकछिन चाहिँ छोराको हातबाट खोसेर अथवा चाहिँ लिएर एकछिन त खेलाइन्छ हामीले पनि, आफूले पनि एकछिन खेलाएर ल अब हामी कतै आफ्नो काममा जाने बेलामा ल लिएर जा तेरो खेलाउने भनेर चाहिँ दिए जस्तो गरेर च्वाट्ट मतलबै नराखिकन छोड्न सक्नु, त्यो सबभन्दा ठुलो आध्यात्मिक सफलताको इन्डिकेटर हो, सूचक हो। याद राख्नुहोस् यसलाई। जबसम्म हामी त्यो परीक्षितको लेभलमा प्रवेश गर्दैनौँ आध्यात्मिक यात्रा कहिल्यै सुरुवातै हुँदैन। याद राख्नु, पूजा गरेर पाठ गरेर यो गरेर त्यो गरेर हुन्छ भन्ने हामीलाई लागेको छ, तर हरेक साधकको हरेक भक्तको जीवनमा एउटा एक्सपेरिमेन्ट प्रयोग गर्नुहुन्छ परमात्माले। त्यो अन्तिम अवस्थामा यो म बाटो आउन लायक छ या छैन भनेर प्रयोग गर्नुहुन्छ। त्यतिखेर त्यो के हो त भन्दाखेरि त्याग, न सक्छ या सक्दैन, न धन त्यागेर त्यागी हुन्छ। हामीले भजन सुनेका छौँ, त्यो थोरै थोरै सम्पत्ति त्यागेर थोरै थोरै त्यो कामै छैन, तपाईले तपाईसँग भएको टोटल्ली चक्रवर्ती सम्राटको पदलाई तपाईले बटुवाले एउटा वनस्पतिको पत्ता टिपेर एकछिन खेलाएर फुत्त फ्याँके जस्तो फ्याँक्न सक्ने ताकत छ भने अन्तिम अवस्थामा हाम्रो आध्यात्मिक सफलता पनि सुनिश्चित हुन्छ। तर त्यो भएन भने हुँदैन भन्ने कुरा हाम्रो श्रीमद् भागवत महापुराणका महान चरित्र नायक राजन परीक्षितको उहाँको अवस्थाबाट हामीले सिक्न सक्छौँ र सिक्नु पर्ने एउटा त्यो। अनि अर्को कुरो यति भइसकेपछि मैले अघि भने सफलता प्राप्त गर्नको लागि दुईटा चिज हुनुपर्छ, एउटा मात्रै भयो भने कहिल्यै हुँदैन। त्यो भनेको छ लक्ष्य नम्बर 1 मा, र लक्ष्य 50% हो र कक्ष्य 50% हो। कक्ष्य भनेको त्यो लक्ष्य हो भने म कहाँ छु भन्ने कुरा थाहा हुनुपर्छ, र कहाँ छु नि भन्ने थाहा हुँदैन अधिकांश मान्छेलाई। जाने कहाँ हो थाहा भए पनि म कहाँ छु र त्यहाँबाट कुन बाटो कुन मार्ग भएर त्यहाँ पुग्छ भन्ने थाहा हुँदैन, र अधिकांश मान्छे अल्मलिएर बस्छ। त्यो त्यही हराएर त्यही बिलाएर 5 वर्ष अगाडि जहाँ थियो 10 वर्ष पछाडि गएर हेर्दा पनि ऊ जहाँको त्यही हुन्छ। त्यसैले गर्दा मित्र, परीक्षितलाई हामीले बुझ्नुपर्छ, परीक्षितको कन्टेक्स्टलाई बुझ्नुपर्छ। त्यहाँनेरि उसको कक्ष के छ भने सुखदेव स्वामी
अनि त्यहाँबाट 101 महान सन्त साधु विद्वान जति थिए उहाँको राज्यमा सबै उहाँको वरिपरि आएर मैले अघि भने विद्वत वर्गको सम्मेलन छ उसको वरिपरि। तर हाम्रो वरिपरि को छ? अब त्यहाँनिर हामीले सर्ट आउट गर्नुपर्ने हुन्छ। हामी कस्ता मान्छेको संगतमा छौँ, कस्तो मान्छेलाई हामीले कक्षमा ल्याएर वरिपरि राखेका छौँ अथवा कस्तो मान्छेको कक्षमा गएर वरिपरि गएर बसेका छौँ, त्यहाँबाट तपाईँको यात्रा भोलि कहाँ पुग्ने भन्ने कुरा फाइनल रूपमा डिसिजन हुन्छ। त्यसैले गर्दा दुईटा कुरा हामीले राख्नु पर्यो। अब योभन्दा अगाडि तेस्रो पोइन्ट आउँछ के त भन्दाखेरि तपाईँसँग लक्ष्य पनि छ, तपाईँसँग कक्ष पनि छ। अब यतिले पनि भयो भन्ने जस्तो त लाग्छ। परीक्षितको त्यतिले मात्रै पुगेको छ त्यहाँ। परीक्षितलाई नि हेर्छौँ आज हामी, किनभने श्रीमद् भागवत महापुराण अन्तर्गत रहेरै व्याख्या गर्दैछौँ। त्यही रहेर हामी जीवन दर्शनलाई बुझ्दैछौँ, सफलता र असफलतालाई पनि व्याख्या गर्दैछौँ भने हामी त्यहीबाट बुझ्नुपर्छ। के त भन्दाखेरि सबै कुरा त्यागेर आइसकेपछि त्यागेरै आउनुपर्छ क्या। त्यागे भनेर छोडेर आउने अनि त्यहाँ आएको ठाउँमा बसेर त्यसैको चिन्तन गर्न थाल्ने, त्यसैको मनन गर्न थाल्ने, होइन मलाई भोक लाग्यो भन्न थाल्ने। सफलता साँच्चै चाहने मान्छेले 2-4 छाक खान नपाउनु भनेको सौभाग्य हो। याद राख्नुहोस् यसलाई। हामी 1 छाक खान पाउन भने गुनासो गर्न थाल्छौँ। हामी कति पतित छौँ भन्ने कुरा हामीलाई नि थाहा छैन क्या। 1 छाक खान पायौँ न, अब चाहिँ गुनासो आज खानै पाएको छैन, भोकले मरै भन्न थाल्छौँ। अरे यार, परीक्षितले पानीसम्म नपिकन बस्नु भएको छ। के का लागि? अब चिन्तन गर्नुहोस् एकछिन, गम्भीर भएर चिन्तन गर्नुहोस्। सफलताको लागि। अब त्यो सफलता तपाईले भौतिक सफलताको लागि जोड्न पनि मिल्छ, र आध्यात्मिक सफलताको लागि भने जहाँ बुझ्नु छ तपाईलाई जे चाहिएको छ, तपाई जेको खोजियो त्यही लगेर जोड्नुहोस् ट्वाक्क। यो जहीँ पनि फिटिङ हुने यस्तो पूर्जा हो क्या यो। जुनै सुकै कलमा कारखानामा लगेर जोडे पनि यो पूर्जा ट्वाक्कै फिट हुन्छ। तपाई भौतिक सफलता चाहँदै हुनुहुन्छ त्यो पनि मिल्छ। तपाईले खाई नखाई अहोरात्र गरेर फोकस गर्नुपर्छ। कहाँ भन्दा लक्ष्यमा फोकस गर्नुपर्छ। त्यसलाई अर्जुन दृष्टि भनिन्छ। राजन परीक्षितको हकमा ब्रह्म प्राप्त गर्नु, त्यो भगवत प्राप्त गर्नु भनेको अर्जुन दृष्टि लाएर मात्रै सम्भव भएको हो, नत्र भने सम्भव हुँदैन। त्यस्ता कथा कहानी सुन्ने हाम्रा पहिलेदेखि तपाईले चाहिँ त्यो गोकर्णकै प्रसङ्गलाई हेर्नुभयो महात्म्यको भने सजिलै छर्लङ्गै बुझिन्छ। जबसम्म अर्जुन दृष्टि भएन, धुन्धुकारी मात्रै भगवत प्राप्त गर्न सफल भयो। त्यो कथा त हाम्रो अगाडि छ नि, ऐना जस्तो। जन्मभर गाली ये भूल करता रहा, जन्मभर गाली ये भूल करता रहा, धूल थी चेहरे पे पर आईना साफ करता रहा। कैन यू इमेजिन? धुलो लागेको थियो गालामा, फेसमा, तर गालीले चाहिँ के गरे भने जिन्दगीभरि ऐना पुछेर बसे। अब यसो फेरि धुलो लागेछ, फेरि पुस्यो, रुमाल ल्यायो, रुमाल हजारौं गइसके फाटेर चाहिँ ऐना पुस्ता पुस्ता, तर धुलो गएकै छैन। लास्टमा पो गएर गालिबले बुझेर कविता लेख्नुभयो त, जीवनभर गालिब ये भूल करता रहा, धूल थी चेहरे पे आईना साफ करता रहा। ऐना छ भागवतमा, हरेक प्रसङ्ग ऐनाको रूपमा छर्लङ्ग छन्। हामी ऐना पुसे जस्तो भागवतलाई पुस्ने, अथवा अर्को दाइलाई सम्झाउन थाल्ने, भाइलाई सम्झाउन थाल्ने, अरूलाई बुझाउने, यजमानलाई सम्झाउन थाल्ने, आफू बुझ्नु छैन अर्कालाई सम्झाउने, अर्कालाई बुझाउने भने त्यो धुलो आफ्नो फेसमा लाग्नु र ऐना पुस्नु बरोबर हो। त्यो त्यही हो, बरोबर होइन भनेकै त्यही हो। आफूले बुझेकै छैन। के त भन्दाखेरि अर्जुन दृष्टि है। त्यहाँबाट चाहिँ त्यो गोकर्णको प्रसङ्गमा भन्नुहुन्छ नि गोकर्णजीले, होइन एकजनालाई मात्रै आउने हो, सबैले कथा सुनेको छ, यो त भएन अन्याय भन्दा अर्जुन दृष्टि छ, सुनाइमा कन्सन्ट्रेसन छ, ध्यान छ, भड्काम छैन भन्दाखेरि सबै भड्केको छ। सबैले सुन्यो। मैले एकछिन प्रथम स्कन्धको आधा जति सुने, अनि म एकछिन ससुरालीतिर त्यहाँ ससुरा सासूसँग अलिकति विवाद भएको थियो, त्यो सम्झिन थालेँ। ए होइन, उता चाहिँ गर्लफ्रेन्डले चाहिँ मलाई अलि फेसबुकमा रिप्लाई गरेको थिएन, त्यसलाई बुझ्न थालेँ, किन दिन चाहिँ कहाँ गइछ भनेर सोध्न थालेँ, चिन्तन गर्न थालेँ। प्रकारान्तरमा सबै मान्छे लक्ष्यबाट यसरी नै भड्किन्छ। एकछिन 4-5 महिना लक्ष्य हो रहेछ भनेर अब हाम्रो कार्यक्रम सुनेपछि, प्रवचन सुनेपछि साथीहरू वाह वाह अब चाहिँ हामीले केही भेट्यौँ, अब केही गर्छौँ भनेर चाहिँ तम्सिने, अनि त्यहाँबाट 2-4 महिना पछाडि
भाषिने पनि धेरै हुन्छन्। बस्नु होला, यो सुनेर यो बुझेर यहाँबाट तपाईहरु चाहिँ धेरैजना लस्ट भएर जान्छन्। हो, अघि तीर्थजीले जुन कुरा भन्नुभयो, मनोक्रान्तिमा आएका मान्छे सबै उठ्छन् भन्ने ग्यारेन्टेड छैन, किनभने उहाँसँग यो परीक्षितको जस्तो प्यास हुनुपर्छ। त्यो चाहे मनोक्रान्ति आओस् चाहे त्यो नआओस्, त्यसको सवालै होइन। त्यो नआउँदा पनि मान्छे सफल हुन सक्छ र आउँदा पनि असफल हुन सक्छ, किनभने त्यो सिस्टममा जान सक्नुपर्छ। अनि परीक्षितले चाहिँ केही कुरा नचाहिकन खान पिउन यता त्यता सबै छोडेर चाहिँ अर्जुन दृष्टिमा लागेपछि मात्रै सफलता प्राप्त गर्नुभएको छ। अर्जुन दृष्टि भनेको के हो? त्यो महाभारतको प्रसङ्ग स्वतः यहाँहरूले सुन्नु भएको छ। द्रोणाचार्य गुरुले सबैलाई धनुर्विद्याको चाहिँ ज्ञान दिइसके पछाडि फाइनल एक्जामिनेसनमा लानुहुन्छ। एक्जामिनेसनमा लगिसके पछाडि सबैजनालाई सोध्नुहुन्छ, ल राजा युधिष्ठिर आउनुहोस् हैन, अनि त्यहाँबाट चाहिँ भीम आउनुहोस्, नकुल आउनुहोस्, सहदेव आउनुहोस्, दुर्योधन आउनुहोस्, को हुनुहुन्छ सबै आउनुहोस्, ल एक्जामिनेसनमा लिएर जानुभयो। अनि ल पहिले भन्नुहोस् युधिष्ठिर महाराज तपाईले के देख्दै हुनुहुन्छ? द्रोणाचार्य गुरुले भन्नुहुन्छ, बाण धनुषमा बाण राख्नुहोस्, अनि त्यहाँबाट चाहिँ ताक्नुहोस्, अनि मलाई भन्नुहोस् तपाईँ के देख्नुहुन्छ भन्दा, मैले त खोला देखिरहेको छु, नदी देखिरहेको छु, गुरुको चरण। सबैले, भीमले पनि त्यस्तै विभिन्न बाहना दायाँ बायाँ सबै बताउनुहुन्छ। अनि कसैले भन्छ मैले रुख देखिरहेको छु, हावा चलिरहेको देखिरहेको छु, गुरुको चरण पनि देखिरहेको छु, अनि लास्टमा चरा पनि देखिरहेको छु, हान्नु पर्ने ठाउँ पनि। ल तैँले पनि हान्न पाउँदैनस्, तैँले पनि पाउँदैन, तैँले पनि पाउँदैन, सबैले हान्न पाएनन्। अनि अन्तिम अवस्थामा अर्जुनलाई बोलाउनु भयो। ल अर्जुन आइज अगाडि आउनुभयो। ल के देख्दैछस् भन्दाखेरि अर्जुनले एउटै मात्रै शब्द बोल्नुहुन्छ, क्या एउटै, केवल मैले गुरुदेव चराको आँखै मात्रै देखेको छु नि त भन्दा, हो ल केटा तँ यो चलाउने अधिकार प्राप्त हान्दे भन्दाखेरि ठ्याक्कै अर्जुनले हानेको बाण आँखामा लाग्छ। अर्जुन दृष्टि सफलताको लागि परीक्षितको प्रसङ्गबाट दशम स्कन्धमा प्रवेश गर्दा दशम स्कन्धको सफलताको सूत्र, एउटा महान्तम जग सफलताको मैले तपाईलाई लगाइदिएको छु। तुक्कै यस्ता कुरा सुनेर अब चाहिँ हुने रहेछ भनेर चाहिँ 2-4 महिना मात्रै हो, 2-4 दिन मात्रै हो, असफल हुने मान्छेहरूले अन्तिममा गएर असफल हुन्छन्। त्यसलाई म भोलिको व्याख्या, कसरी असफल हुने मान्छे कसरी हुन्छन् भन्ने कुरा भोलि गएर व्याख्या गर्छु। र आज मैले के व्याख्या गर्दैछु भने हेर्नुहोस्, 3-4टा कुरा मैले विशेष गरेर पोइन्टेड गरेको छु। नम्बर 1 मा लक्ष्य, नम्बर 2 मा कक्ष्य, नम्बर 3 मा सम्पूर्ण कुरालाई त्यागेर लक्ष्यमय हुनु, फोकस गर्न सक्नु, ध्यानस्थ हुन सक्नु। ध्यानस्थ भएन भने मान्छे कहिल्यै सफल बन्न सक्दैन। यो कुरा टिपोट गर्नुपर्छ, कोट गर्नुपर्छ, सर्ट आउट गर्नुपर्छ, लिस्टेड गर्नुपर्छ। यस्ता कुरालाई फिस्टेड हुन्छ, नत्र भने लिस्टेड गरेन भने फिस्लिक खुस्केर जानेलाई फिस्टेड भन्छ। अब तपाईलाई एउटा सुनेको कहानी सुनाउँछु। तपाईहरुले पनि सुन्नु भएको छ, तर सुनेर हुँदैन, मैले भन्छु पढेर हुँदैन, सुनेर हुँदैन, बुझ्नुपर्छ। एउटा खरायो र कछुवाको कहानी हामी सबैले सुनेको कहानी हो। कम्पिटिसन, दौड प्रतियोगिता भएको कहानी सबैले सुनेको। हेर्नुस्, अब कम्पिटिसन हुन्छ खरायो र कछुवाको, त हुनै त्यो लाजमर्दो कहानी हो एक किसिमबाट। तर सफलताको लागि साह्रै ठुलो खुराको फेरि त्यो कम्पिटिसन हुनु हुँदैन थियो। अब खरायो र कछुवाको पनि कम्पिटिसन कहिले हुन्छ? सम्भव छ? सम्भव छैन, तर भयो। अनि त्यहाँबाट कुदेर जाने क्रममा अब कछुवा भनेको थाहा भएको एकदम घस्रेर हिँड्ने कछुवा कहिल्यै कुद्न सक्दैन। त्यो पनि लेख्नुस् त्यहाँनिर नोटमा, कछुवा कुद्ने होइन, कछुवा घस्रने प्राणी हो। कछुवा अब खरायो कहिल्यै घस्रिने प्राणी नै होइन, उसको त्यो जिनमै छैन, उसको त्यो वंशै होइन, त्यो अंशै होइन, घस्रिने अंश उसँग छैन। एउटासँग घस्रिने अंश छैन, एउटासँग कुद्ने अंशै छैन। एउटा घस्रिने वंशमै छैन, एउटा कुद्ने वंशमै छैन, तर हुन्छ कम्पिटिसन त्यो दुईको बीच। क्यान यु इमेजिन? अनि त्यो घस्रिन थाल्छ, कुद्न थाल्छ स्पिडमा। त्यो पोस्टमा पुग्ने ठाउँमा केही कदम पुग्न आँटेको बेलामा चाहिँ उसले झस्स याद आउँछ क्या, स्मरण हुन्छ क्या, होइन त्यो घस्रिएको कछुवा कहाँ आउँदै होला त, म त आइहालेँ, अब ठाउँमा पुग्न आँटिहालेँ। यस्तो फर्केर हेरौँ न भन्दा केही फड्का मात्रै कछुवा
केही पाइला मात्रै सर्दै थियो। अनि कछुवाले त्यसरी एकदम बिस्तारो आइरहेको देखिसकेपछि खरायोले सोच्छ अब अब कतिखेर आउने हो र, आइ नै पुग्दैन नि यार, एकछिन म यस्तो स्पिडमा पनि कुदेर आएँ, एकछिन म आराम गर्नु पर्यो। अनि त्यहाँबाट आउन आँट्छ अनि म फुत्त पुगेर चाहिँ जित्नु पर्यो भनेर चाहिँ ऊ एकछिन आराम गर्न भनेर बस्छ। अब कथामा त्यतिखेर हामीले पढेकोमा त हरियो, अनि त्यहाँ हरियो घाँसमा झ्याम्म चाहिँ ऊ चाहिँ आरामले बस्यो सुत्यो भनेको छ, हुन पनि सक्छ त्यो। अनि त्यहाँबाट आरामले एकछिन आराम गरेर बस्दाखेरि अब मस्त निदा आयो। कछुवा घस्रँदै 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 आएर चाहिँ पोस्टमा पुगेर छोएर फर ओहो हसङ फसङ गरेर उठेर हेर्दा कछुवा हेर्दा पछाडि त छैन, अगाडि हेर्दा त पोस्ट छोएर आउँदैछ। अब भन्नुहोस् त्यहाँ को जन्मजात कछुवाको कुद्ने थिएन उसँग केही पनि, तर उसले के गर्छ त भन्दा म्याराथन जित्छ कछुवाले, म्याराथन जित्छ कछुवाले, हार्छ म्याराथन खरायोले। अब त्यहाँ तपाईँ हामीले अझै के हो भनेर बुझेकी छैन, यति चाहिँ बुझ्न सकिन्छ यसले चाहिँ अब लापरवाही गर्यो, कछुवाले चाहिँ लापरवाही गरेन, तर त्यति होइन, त्यतिले पुग्दैन। त्यहाँनिर कुरोको चुरो के छ भने तपाईलाई लाग्छ नि म दक्ष छु, म शक्तिशाली छु, मैले जतिखेर पनि मैले चाहेको खण्डमा चाहिँ म सुत्न पनि सक्छु, चाहेको खण्डमा चाहिँ मान्छेलाई चाहिँ एकैछिनमा चाहिँ जितेर म अगाडि जान सक्छु भन्ने लाग्छ। यदि ठुलो भ्रम हो। शक्ति र योग्यता हुँदैमा सबै मान्छे सफल हुन्छ भन्ने ग्यारेन्टेड त्यहाँ छ, ग्यारेन्टेड त्यहाँ छ। शक्ति छैन, योग्यता छैन, कमजोरी छ, त्यति हुँदा पनि सफल हुने फोकसमा, कन्सन्ट्रेसनमा, निरन्तरतामा। बात सक्यो, कुरै सक्यो। खरायोले कन्सन्ट्रेसन, आफ्नो कन्सन्ट्रेसनलाई कसरी पछाडि हेर्नु भनेको कन्सन्ट्रेसनबाट भड्किनु, अनि त्यो कन्सन्ट्रेसन भड्किसकेपछि विचार भड्किन्छ। कन्सन्ट्रेसन अर्कातिर गएपछि अर्को चिज, अर्को विचार आउँछ, अर्को विचारले अर्कै कर्म गराउँछ। याद राख्नुहोस् हिजो अस्ति मैले भनेको थिएँ सकारात्मक विचार केमिकलले चाहिँ शरीरलाई चाहिँ सकारात्मक कर्ममा जान, अनि सकारात्मक कर्मले सकारात्मक परिणाम ल्याउँछ। अब त्यही ठाउँमा नकारात्मक केमिकलले शरीरलाई उत्प्रे काममा जान, एक्सनमा जान, र नकारात्मक एक्सनमा जान्छ र नकारात्मक परिणाम आउँछ। हेरियो कहाँ कछुवामा साह्रै ढिलो हिँड्ने नकारात्मक पोइन्ट उसको लागि। अनि त्यो नकारात्मक पोइन्टलाई हेर्ने बित्तिकै नयाँ विचार आउँछ के भन्दा यो आउँदा एउटा म सुतेर उठेर पनि पुगिहाल्छु नि भन्ने विचार आउँछ। विचार आइसके त उसको शरीरमा केमिकल के गर्छु, यसलाई म जितिहाल्छु नि भन्ने आराम गर्ने केमिकलले आराम गराउँदै सुताइदिन्छ। नकारात्मकतामा जान्छ, नकारात्मकमा गयो सुत्छ, सुतेपछि परिणाम आयो। सिम्पल सूत्र, सिम्पल सूत्र। अब त्यही ठाउँमा कछुवाको विचार हेर्नुहोस्, कछुवा के भन्छ, म खरायो फटाफट दौडिन सक्छ, ऊ छिटो कुनै हालतमा जित्ने सम्भावना छ, त्यसैले गर्दा म दायाँ बायाँ हुनु हुँदैन, मैले जसरी पनि जति सके पनि लागिरहनु पर्छ, दायाँ बायाँ हेर्नु हुँदैन, कन्सन्ट्रेट भएर पर लक्ष्यमा पोस्टमा मात्रै हेर्नुपर्छ। उसले त्यो बाटो जाँदाखेरि खरायो त्यहाँ सुतेको देख्थ्यो, देखेन त्यहाँ बाटोमा सुतेको भने उसको भड्किएको थिएन, ध्यान भड्किएको थिएन। उसले खरायो सुतेकै देखेन, ऊ पनि सुतेको रहेछ, म पनि एकछिन हानेर आएँ, अनि भरे एकछिनमा जानु पनि। तर याद राख्नुहोस्, यसलाई याद राख्नुहोस्, यसलाई यो तपाईको सफलता ग्यारेन्टेड। ल म 100% ठोकवा दिन्छु। तपाईँ 5 देखि 10 वर्षमा महान्टेड दिन्छु, पनि दिन्छु। तर तपाईँ त्यहाँ बाटोमा, तपाईको बाटोमा अगाडि जाँदा यहाँ सुतेका, बिग्रेका, खत्तम भएका, विभिन्न पक्षमा कुरा गर्दै गरेका, टाइम पास गर्दै गरेका वाहियातमा संसारमा देख्नु भयो, एउटा मात्रै हल्ला सुन्ने भन्नुभयो भने तपाईँ फेल, ग्यारेन्टेड फेल। क्यान यु इमेजिन? फेरि एकछिन
परीक्षितले भोक लागेको थाहा पाउनुभयो, तिर्खा लागेको थाहा पाउनुभयो, कसै दाजुभाइ आफन्तले आएर बोलाएको सुन्नुभयो, बोलाए। सिम्पल छ नि। चाहे साधनाको सफलता खोज्नुहोस् आध्यात्मिक, चाहे चाहिँ भौतिक सफलता खोज्नु, सिम्पल छ। त्यसैले योग्यता हुँदा हुँदै पनि मान्छे असफल हुन्छ र ऊ पतनतिर जान्छ। त्यसले गर्दा मित्र हामीले भने ल ल ल अब अगाडि बढ्नुपर्छ। सफलता र असफलता भनेको कठिन हो, फेरि बुझ्यो भने साह्रै सजिलो पनि हो। फेरि मैले एउटै प्रवचनबाट भारतमा हुँदा त्यो पनि मैले सेयरिङ गर्नुपर्ने हुन्छ, यही विषयवस्तुसँग मिल्नेछ। मैले साह्रै काठमाडौँमा बसेर चाहिँ सफलताको अवस्था गुरुदेवको प्रवचनमा पुगेको पहिलो प्रवचन, एउटा प्रवचनबाट मैले सबैको सार पहिलो दिनबाटै मैले सबै कुराको सार निकालेको थिएँ। तर मैले अनि एउटा संकल्प गरेँ, म कहिल्यै छोड्दिनँ। अब आजबाट मदिन, अब छोड्ने सम्भावना छैन, किनभने आफै मनोक्रान्तिमय भयो। हेर्नु दिन कसैको समय अनि म आफ्नो तरिकाले हिँड्छु, तपाईँ असफल भइसक्यो। अहिले हुनुभयो है, पछि हुनु पर्दैन, अब हुनु हुँदैन पछि। तपाईँ अहिले असफल। कहिले लागिरहनु पर्छ। कहिलेसम्म लाग्नुपर्छ भने तपाईँ 10-12 वर्ष त लाग्नै पर्ने भयो सके। त्योभन्दा अगाडि पनि तपाईँले छोड्न मिल्दैन, लागिरहनु पर्छ। किनभने म अहिले पनि जति पहिले खट्थेँ त्यति नै खट्छु अहिले पनि। त्यसले गर्दा यस्तो बोल्न सकिन्छ यार, कति बोल्ने, जति बोले पनि आइरहन्छ। 5-6 घण्टा पनि कम्तीमा बोल्न सकिन्छ। अब बढ्नु पर्दा विषय हेर्नु पर्दाखेरि के छ भन्दाखेरि त्यो पानी त्यो केही नचाहिकन चाहिँ कुनै पनि कुराको एकदम ध्यानस्थ भएर जानु। अब हामी दोस्रो पोइन्टमा प्रवेश गर्छौँ, अथवा अलिकति फरक हाम्रो कथा छ। सूर्यसेन अब केका पुत्र वसुदेव आफ्नो विवाह गरेर देवकीका हुनुहुन्छ। तपाईले 1 सेकेन्ड पर्खिनु पर्ने हुन्छ है, एकैछिन। का पुत्र चाहिँ वसुदेव विवाह गरेर आफ्नो नवदुलहीका साथमा, देवकीका साथमा घर जाँदै गर्ने हुन्छ। एउटा मात्रै म आज व्याख्या गर्छु। अनि 8औं पुत्रद्वारा मारिन्छस् कंस, हे मूर्ख, त त्यसैको चाहिँ रथ हाँकेर जाँदैछस् भनिसेर चाहिँ अगाडि बढ्छ। अब तपाईहरुलाई चाहिँ त्यही भागवतमा भएको एउटा मात्रै म व्याख्या गर्छु श्लोकको, पढ्नुहुन्छ तर तपाईहरुले कथा मात्रै देख्नुहुन्छ। त्यो साह्रै एउटा राम्रो पोइन्ट, किनभने कतिपय व्यक्तिहरुले गर्दा गर्दै आफूले चाहिँ कोसिस गर्दा गर्दैखेरि पनि सकारात्मक घटनाहरू घटिसके भने के गर्छन् भन्दा साह्रै गिल्टी फिलिङ गर्छन्। मैले गर्न सकिनँ, मेरो कारणले पनि यति पनि चाहिँ रोक्न सकिएन, यो भएन, मेरो गल्ती हो भन्ने लाग्छ। तर त्यहाँनेरि तपाईले 48औं श्लोकमा पहिलो अध्यायको 48औं श्लोकमा गएर हेर्नुभयो भने के लेखिएको छ भने कुनै पनि घटना, अब त्यसैसँग रिलेटेड गरेर म अलिकति बढाएर आफ्नो तरिकाबाट व्याख्या गर्छु। त्यहाँ मृत्यु मात्रै भनेको छ। चाहे त्यो मृत्यु होस्, चाहे त्यो समस्या होस्, चाहे त्यो झगडा होस्, चाहे त्यो विवाद होस्, कुनै पनि चिज विद्वान वर्गले, ज्ञानी वर्गले, ज्ञानी व्यक्तिले टाल्नै कोसिस गर्ने हो, त्यसलाई घट्न नदिनै ट्राई गर्ने हो। सकेसम्म बल बुताले नरानको बल लाएर त्यसलाई रोक्नै कोसिस गर्ने हो। तर रोक्दा रोक्दैखेरि पनि त्यति गर्दा गर्दै पनि त्यो घटना घट्छ भने, त्यो घटना हुन्छ भने, विवाद छ भने विवाद अझै बढ्दै जान्छ भने, समस्या छ भने समस्या अझै विकराल बन्दै जान्छ भने, अथवा कसैको मृत्यु नै हुनुपर्ने छ र मारिन्छ नै भने, त्यो तपाईँ हाम्रो प्रयासले गर्दा गर्दै पनि रोकिँदैन भने
त्यो दोष हामीलाई लाग्दैन, किनभने हाम्रो ठाउँबाट हामीले गर्ने सबै प्रयत्न गरिसकेको हुनाले दोष हामीलाई लाग्दैन। यो सबभन्दा ठुलो आध्यात्मिक र भौतिक दुवैतिर हुने खालको कुनै दिन हामी कहीँ जाँदै गर्दा केही त्यस्ता घटनाहरू देखिन्छ र हामीले ल यस्तो चाहिँ नगर्नुस्, यो भनेको यस्तो, यो भनेको यस्तो भनेर बुझाउँदाखेरि पनि त्यो लडाईँ झगडा अझै बढेर जाने हुन्छ। अनि त्यतिखेर चाहिँ कतिपय व्यक्तिहरू पीडित हुन्छन्, आहा रोक्न सकिनँ मैले, यति पनि मैले चाहिँ सम्झाउन सकिनँ भने जस्तो लाग्छ। तर सम्झाउन नसक्नु तपाईँको गल्ती होइन, सम्झिन नसक्ने व्यक्तिको गल्ती हुन्छ। पहिले ट्राई नै नगर्नु आफ्नो गल्ती हो, कोसिसै नगर्नु आफ्नो गल्ती। तर कोसिस गरिसकेपछि पनि त्यो तपाईँको हातमा आउँदैन त्यो कुरो भने के हुन्छ त भन्दा त्यो हाम्रो दोषमा आउँदैन, दोष हामीलाई लाग्दैन। किनभने त्यहाँनिर वसुदेवले हर प्रयत्न गर्नुहुन्छ सम्झाउन, यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ, केही भन्दा मान्दैन। तपाईँ त साह्रै चाहिँ धर्मात्मिक हुनुहुन्छ, कमलो मन गरेको हुनुहुन्छ, तपाईँ त विद्वान हुनुहुन्छ, तपाईँ त ज्ञानी हुनुहुन्छ, ल सबै कुरा भन्दा पनि अब टेर्दैन, मान्दैन त अब कंस भनेपछि अन्तिम प्रहार गर्नुहुन्छ। अनि त्यहाँबाट के बुझिन्छ भने तत्कालको लागि चाहिँ जसरी पनि जस्तो ठुलै चुनौती मोल्नु परे पनि तत्कालको लागि मोल्नुपर्छ। र त्यो समय परिस्थिति आउँदाखेरि त्यो अगाडि जुन आफूले गरेको बाचा पुरा नगर्ने पनि, आफै गर्नै नपर्ने स्थिति पनि हुनसक्छ। किनभने त्यहाँनिर चाहिँ वसुदेवले सोच्नुहुन्छ या त यो कंस त्यति बेलासम्म मर्न पनि सक्छ ती बच्चाहरू जन्मिने बेलासम्म, या साँच्चै हो भने मेरा छोराले यसलाई मार्न पनि सक्छन्, भनेपछि त यसलाई जसरी पनि रोक्नुपर्छ। म चाहिँ तँलाई बच्चा चाहिँ जन्माएको जति तँलाई बुझाउँछु भनेपछि त यो मान्छ पनि। अनि मानिसकेपछि अहिले टरेपछि पछाडि त देखा जाएगा। यो स्टेपबाट हामीले चाहिँ सोच्नुपर्छ र प्रयत्न गर्नुपर्छ भन्ने साह्रै ठुलो पोइन्ट हो यो। तर हामीले कथा कथा पढ्दा पढ्दै यो पोइन्टलाई हामीले हेर्दैनौँ, यो पोइन्ट हामीले चाहिँ पोइन्ट आउटै गर्दैनौँ। यसमाथि हामीले चिन्तन मनन गरेर यसलाई पनि एउटा सूत्र बनाएर जीवनमा लागू गर्ने भने हरेक किसिमका समस्याहरूबाट हामीले पार जान सकिन्छ। अब आज म योभन्दा अगाडि बढ्दिनँ, तर योभन्दा अगाडि नबढिसकेपछि यसैमा एकछिन चाहिँ हामीले चाहिँ खेल्नुपर्ने हुन्छ। आज यहाँ त्यो प्रसङ्ग व्याख्या गर्दा गर्दै मलाई अर्को एउटा प्रसङ्ग याद आयो, त्यो अलिकति फेरि ब्याकमा छ। त्यहाँ मास्तिर परीक्षितले के गर्नुहुन्छ भने धेरै प्रश्न सोध्नुहुन्छ। हेर्नुहोस् है, शुकदेव स्वामीलाई धेरै प्रश्न सोध्नुहुन्छ। ती प्रश्नहरू भनेका अधिकांश चाहिँ हामीले ठिकै छ कथा वाचन गर्दा मिल्ने खालका कथाहरू छन्, प्रश्नहरू छन्। तर एउटा प्रश्न चाहिँ प्रतिनिधि प्रश्न साह्रै जगजोर खालको प्रश्न छ। त्यो के त भन्दाखेरि तपाईँले चाहिँ अब के भन्छन् भने राजन शुकदेव स्वामी अब भगवान कृष्ण चाहिँ मथुरामा बसेर वृन्दावनमा बसेर के गर्नुभयो त्यो सबै कुरा सुनाउनुहोस् होइन। तपाईँको चाहिँ त्यो बलराम कसरी दाजु भए कृष्णका, यावत कुरा कसरी चाहिँ त्यो देवकीका गर्भमा गएर चाहिँ त्यहाँ रोहिणीका गर्भमा कसरी जानुभयो, यावत कुराहरू छन्। त्यो रोहिणीका गर्भमा कसरी गइन् भन्ने कुरा चाहिँ त्यो गहन आध्यात्मिक प्रश्न र वैज्ञानिक प्रश्न भएकाले अहिले म त्यसलाई धेरै व्याख्या गर्दिनँ, जाँदिनँ। अब मैले तपाईँहरूलाई अहिलेको अवस्थामा भन्नुपर्दा एउटा कुरा चाहिँ त्यहाँ प्रश्न गर्नुभएको छ परीक्षितले। त्यो प्रश्न के भने आफ्ना दाजु अथवा मामा, भगवान कृष्णका आफ्ना मामा, आमाका दाजु, त्यो मामालाई किन मार्नुभयो? त्यो त मार्नु नहुने मान्छे। एक त मान्छे मार्नै हुँदैन, हत्या गर्नै हुँदैन। अर्को कुरा आफ्नै मामालाई कसरी किन मार्नुभयो भन्ने प्रश्न गर्नु, यो चाहिँ अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। हामीलाई लागेको हुन्छ महाभारतको सारा युद्धमा पनि युधिष्ठिरको चिन्ताको विषय यही थियो, मैले मारेँ अथवा मारिन्छ भन्ने चाहिँ उहाँलाई भ्रम थियो। अनि साह्रै शोक हुनुहुन्छ, सबै आफन्त मारियो, राजा महाराजा मारियो, धेरैजना विधवा भए, अपाङ्ग भए, टुहुरा भए, सबै मेरो कारणले। अब यो म कुन नर्कमा गएर जाकिने हो, म त्यो नर्कबाट निस्किने सम्भावना छैन भनेर युधिष्ठिरले चाहिँ साह्रै दुःख मनाउ गर्नुभएको थियो। अब अनि यहाँ आउँदाखेरि के हुन्छ त, किन मार्नु त हुँदैन, हत्यांश त गर्नु हुँदैन हो भन्ने प्रश्न आउँदा के हुन्छ भन्दा त्यो चिजलाई कहिल्यै मार्न हुँदैन जसले उसको स्वधर्म कहिल्यै छोडेको छैन। त्यही कुरो सबभन्दा हामीले नबुझेको कुरो यही हो। जसलाई पनि मार्न मिल्छ भने त्यहाँ कृष्णले मार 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 किन मार भनेको थाहा छ? उसले आफैलाई मारिसक्यो, मतलब उसले आफ्नो गुण धर्म स्वधर्म छोडिसक्यो। गुरु द्रोणाचार्य, पितामह महागुरु कृपाचार्य अर्को गुरु, गुरुत्व छैन क्या। गुरु चाहिँ हुन् उनीहरू पहिलेका, तर अहिले आएर अहिलेको कन्टेक्स्टमा ठ्याक्कै भन्ने हो भने उनीसँग गुरुत्व छैन।
जब जोसँग गुरुत्व हुँदैन त्यो गुरु हुँदैन, त्यो मार्नु नमार्नु जीवित रहनु नरहनुसँग सम्बन्धै हुँदैन। गुरुत्व जाने दिन गइसक्यो त त्यो व्यक्ति मरिसक्यो, अब के मार्नु। अनि भगवान कृष्णले सम्झाउनुहुन्छ तैँले मार, तैँले बाण हान क्या, तैँले नहानेर नमार्दा पनि यिनीहरू पहिल्यै मरिसके क्या, यिनीहरू मरिसकेका हुन् क्या। तैँले बाण नहान्दा चाहिँ यिनीहरू जीवितै रहन्छन् त, रहँदैनन्, यिनीहरू मरेकै हुन्, मर्छन्। त्यसैले त्यहाँनेरि आएर चाहिँ कंसलाई किन मारियो त भन्दाखेरि उसले चाहिँ के भन्दा मामात्व छोडिसक्यो, दाजुत्व छोडिसक्यो। अब छैन, ऊ दाजुमै छैन, मामामै छैन। अनि के मार्नु र नमार्नुको के सरोकार छ र? कंस पहिल्यै मरिसकेको। त्यसैले गर्दा हाम्रा परिवारमा आफन्तमा अब यहाँ अलिकति व्यावहारिक जीवनमा पनि जोड्नुपर्छ। हाम्रो चाहिँ हरेक सम्बन्धित भित्र यस्ता मान्छे हुन्छ। कोही काकाको रूपमा हुन्छन्, कोही बाउको रूपमा हुन्छन्, कोही साउको रूपमा हुन्छन्, कोही छिमेकीको रूपमा हुन्छन्। त्यस्ता व्यक्ति हुन्छन् कि जो हामी धार्मिक हुन्छौँ, हामी धार्मिक भएदेखि ती मान्छेलाई छोड्न कति पनि हिचकिचाउँदैन थियौँ। हामी त अधार्मिक हौँ क्या। गीताको लेभलबाट हेर्नुहुन्छ, गीता दर्शनलाई साक्षी राख्नुहुन्छ भने कुनै पनि आफन्तलाई छोड्न तपाईलाई कठिन हुन्छ भने यो त मेरो सम्बन्धित हो, यसलाई मैले मना गरेर यसलाई चाहिँ छोडेर त्यागेर म कहाँ हुन्छ र, यो त झन् हाम्रो परिवारको ठुलो मान्छे हो भने जस्तो। तर त्यही दुश्मन भइरहेको हुन्छ नि हाम्रो विरुद्धमा। तपाईलाई थाहा छ त्यो मान्छे तपाईको जुन सम्बन्धित हो त्यसले त्यसको तत्त्व छोडिसकेको हुन्छ। तपाईले त्यसलाई मान्नु, आदर गर्नु, सम्मान दिनु कुनै तुकै हुँदैन। तर एउटा कुरा राख्नु अर्को याद, यो त अहिले आएर संसार हो, त्यो भगवानको पाला र त्यहाँ भगवान तपाईँ हामीसँग श्रीकृष्ण त साथमा हुनुहुन्न। यहाँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने त्यस्ता व्यक्तिको सङ्गत गर्न हुँदैन, छोडिदिइहाल्ने सङ्गत। नम्बर 1 मा सङ्गत छोड्नु माने मार्नु। त्यसले अब केही पनि काम दिँदैन हाम्रो लाइफमा है, एउटा फिटिक केही पनि काम दिँदैन, या तिलको दाना जति पनि काम दिँदैन, युज हुँदैन त्यो व्यक्ति। त्यो व्यक्तिलाई छोड्नु भनेको, त्याग्नु भनेको मार्नु हो, नम्बर 1। नम्बर 2 अब तपाईले भौतिक रूपमा गएर बाज्न, लडाई गर्न, केही गर्न मिल्दैन उसँग। मरिसकेको मुर्दासँग कोही गएर बाज्छ? मरिसकेको मुर्दासँग कसैले दिमाग लाउँछ यसले मलाई भोलि डिस्टर्ब गर्छ कि यसलाई म छेक्छु, यसलाई उताबाट मान्छे लाउँछु भनेर? अब त्यो चाहिँ कुव्यवहार हो, कुव्यवहार हो, कुसङ्गत हो, कुबुझाइ हो। त्यसलाई केही नगर्ने, सङ्गत नगर्ने, नजाने, नचलाउने, नबोलाउने, उसलाई नहेर्नु, उसलाई हत्या गरे समान उसलाई पीडा हुन्छ भोलिबाट। यसले मलाई वास्तै गर्दैन, ऊ आफै मर्छ तडपी तडपी। तपाईँ हामीले केही गर्ने होइन, सङ्गत छोडिदिनु माने मार्नु। त्यसैले गर्दा हाम्रो सम्बन्धित हरेकको हुन्छ त्यो, एउटा जनाको, 2 जनाको, मेरोमा छैन उसकोमा छ यो नभन्नु कसैले। लुकाएर चाहिँ त्यो बदाम जस्तो बनाएर राखेको मात्रै हुन्छ सम्बन्ध सबै परिवारमा। मलाई थाहा छ त्यो प्रष्टसँगले। बदामलाई चाहिँ बाहिरबाट हेऱ्यो भने ओहो सर्लक्कै एउटै दाना रहेछ जस्तो लाग्छ, पट्ट फुटायो भने 3 टुक्रा, 4 टुक्रा, 2 टुक्रा निस्किन्छ यार, सिङ्गो त निस्किँदैन। हुँदै भएन भने तपाईले बदाम खाएर एकचोटि 20-30 रुपियाँको मात्रै खाएर एक्सपेरिमेन्ट गर्नुहोस्, सर्लक्क ठुलो हुन्छ एउटा सानो टुक्रा हुन्छ। छ है त्यहाँ केही चाहिँ कमी भन्ने हुन्छ। त्यसैले परिवार भनेको, समाज भनेको, छिमेकी भनेको, यो संसार भनेको हेर्दा सर्लक्क एउटा देखिँदा पनि त्यहाँभित्र विवाद हुन्छ। त्यहाँभित्र चाहिँ यो कंस जस्ता होइन, पितामह, भीष्म पितामह, महाभारतको कन्टेक्स्टमा कुरा गर्दाखेरि द्रोणाचार्य जस्ता, कृपाचार्य, गुरु पनि हुने अनि दुश्मन पनि उनीहरू नै हुने। गुरुको भूमिका पनि खेल्ने अनि दुश्मनको भूमिका पनि खेल्ने। ल आइज मार्नु, बाँडेर पनि ठिक पर्ने क्या मार्नु हो। त्यस्ता मान्छेलाई सङ्गत फिटिक नगर्ने, कहिले विरोध पनि नगर्ने, उनीहरूको विरुद्धमा कहीँ कुरा नगर्ने, एक शब्द नबोल्ने। किनभने सत् व्यक्तिले कहीँ पनि बोल्नै पर्दैन, उसको सङ्गत छोडेपछि मारिन्छ। र सङ्गत छोड्न कहिल्यै नडराउनु त्यस्ता व्यक्तिको। यदि सङ्गत गराउन छोड्न डराइयो र उनीहरूकै गुलामी गर्दै गइयो भने हामी चाहिँ एक दिन पतनतिर गइन्छ। अब यसलाई बुझ्नको लागि एउटा नुनलाई हामीले कल्पना गरौँ। हामीले 1 पाकेट नुन बजारबाट किनेर ल्याएर चाहिँ सब्जीमा हालेर खाँदा नुनको फिटिक्क नुनिलो टेस्ट आएन। विचार गरौँ है, के गर्छौँ हामी? त्यसलाई अझै हालेर खान्छौँ, त्यसलाई अझै सोकेसमा राख्छौँ, किचन र्याकमा अझै चाहिँ सुरक्षित गरेर राख्छौँ, या फालिदिन्छौँ निकालेर? गाईको खोलेमा पनि हाल्दैनौँ। याद राख्नुहोस् यसलाई। नुन असली नुन छ, भुइँमा पोख्यो भने उठाएर खोलेमा हाल्छौँ गाईको। त्यहाँ गुड छ, उसले छोडेको छैन नि त, अझै पनि माया लाग्छ क्या। कम्तीमा मैले खान पाए पनि हाम्रो पशुले खान पाओस् भनेर त्यहाँ हाल्छौँ खोलेमा। तर फिटिक नुनिलो छैन भने टोयलेटमा लगेर मिल्काइदिन्छौँ।
याद राख्नुस् यसलाई, कचडामा लगाएर हालिदिन्छौँ। त्यसैले मित्र कुनै पनि व्यक्ति तपाईको छेउछाउमा त्यस्तो आफन्त हुँदाहुँदै, रिश्तेदार हुँदाहुँदै, विद्वान हुँदाहुँदै, हिजोसम्म सहयोग गरेको हुँदाहुँदै तपाईले आज पनि ढोगेरै हिँड्नुपर्छ भन्ने छैन। त्यसले आफ्नो गुरुत्व, मातृत्व, पितृत्व, पुत्रत्व, पुत्रित्व, अब सबै तत्त्व भनेको क्या त्यसको मतलब उसँग भएको खास तत्त्व भन्न खोजेको त्यो छोडेको छ भने त्यसलाई टोटल्ली अहिले तपाईले छोडिदिइहाल्नु, न त्यसको सदुपयोग पनि हुँदैन, त्यसको दुरुपयोग मात्रै हुन्छ। यति भन्दै आजको प्रसङ्गलाई म यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।